पार्किङमा तपाईँको सवारी साधन राख्नुहुन्छ भने तपाईँले अलरेडी त्यसको पे गर्नुपर्नेछ। सामान्यतया धुवा आएको देखेपछि सन्तानले सोध्छ, आमा आज चुलोमा के पाक्दैछ? कुन चाहिँ विकसित मुलुकलाई उछिन्ने होडमा हामी दौडिरहेका छौँ, सिङ्गापुर कि मलेसिया? आदरणीय दर्शकबिन नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ कार्यक्रम मिसन न्युजको नयाँ श्रृङ्खला हेर्दै हुनुहुन्छ। र आज हामीले गण्डकी प्रदेशको राजधानी सहर पोखरा र त्यसको पनि अत्याधिक व्यापारिक केन्द्रका रूपमा हेरिने न्यु रोडमा भर्खरै महानगरपालिकाले सुरु गरेको प्रिपेड पार्किङका विषयमा यो विषयवस्तु तयार पार्दैछौँ। र प्रिपेड भन्दा बित्तिकै यहाँले बुझिसक्नुभयो होला, पार्किङमा तपाईँको सवारी साधन राख्नुहुन्छ भने तपाईँले अलरेडी त्यसको पे गर्नुपर्नेछ। प्रत्यक्ष मारमा परेका भनिएका व्यवसायीहरू र जो सामान किन्नका निमित्त हामी जान्छौँ ग्राहकहरूलाई समेत पर्ने असरका विषयमा आज हामीले यो कार्यक्रममा प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला, प्रिपेड भनेको के हो र यसमा कति शुल्क तिर्नुपर्छ, यी सबै विषयहरू आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। पोखरा महानगरपालिकाले यही पौष एक गतेदेखि लागू हुने गरी पोखराको न्यू रोडको केही भागमा एकतर्फी पार्किङ निषेध गरेको छ। पोखराको पार्किङ व्यवस्थित गर्ने नाममा निजी कम्पनीलाई जिम्मा दिएर मनपरी पार्किङ शुल्क असुलिरहेका ती कम्पनीलाई थप प्रोत्साहन हुने गरी महानगरपालिकाले पछिल्लो समय पे पार्किङकै बहानामा अझै फस्टाउने मौका दिइरहेको कुरा बुझ्न र बुझाउन खासै मेहनत गर्नु नपर्ला। तपाईँ हेर्दै हुनुहुन्छ गण्डकी प्रदेशको राजधानी सहर पोखराको मुख्य व्यापारिक केन्द्र न्यू रोडको यो दृश्य। स्थानीय व्यवसायीहरूसँग कुनै प्रकारको समन्वय नै नगरी महानगरपालिकाले जबरजस्त एकतर्फी पार्किङलाई निषेध गर्दै पे पार्किङ लादेरै छोड्यो। अब एकैछिन न्यू रोडको ट्राफिक जामको पनि कुरा गरौँ न। सामान्यतया न्यू रोड पोखराको व्यस्त सडकहरू मध्येको एक हो। यहाँको सडक अन्यको तुलनामा फराकिलो पनि छ। अहिलेसम्म न्यू रोडमा पार्किङ गरेर ट्राफिक व्यवस्थापनमा कुनै समस्या देखिएको थिएन र छैन पनि, जति समस्या पोखराका अन्य क्षेत्रहरूमा देखिन्छ। पौष एक गतेसम्म महानगरपालिकाले पोखराको कुनै पनि स्थानमा पार्किङ गरे बापत साना सवारी साधनलाई दिनको 20 र मोटरसाइकल स्कुटरलाई साथ लिनुपर्नेमा 10 रुपैयाँ लिँदै आएको थियो। यसकारण सवारी धनीहरूका मनोमानी बढ्यो र जथाभावी पार्किङ थालियो। महानगरका अधिकारीहरू भन्छन् हामी बाध्य भएर सशुल्क पार्किङलाई कडाईका साथ लागू गर्न बाध्य हुनु पर्यो। सुरुमा सशुल्क पार्किङ प्रति सवारी धनीहरू आकर्षित भएनन्। महानगरपालिकाले पनि सडकमै पार्किङ नगर्नु भनेर आदेश दिन सकेन र सडकमै पार्किङ गर्न थालियो। तर अहिले महानगरपालिकाले पोखरा सभागृह नजिकैको ग्लोबल आइएमई ब्याङ्कदेखि सामसुङ गल्ली साङ्ग्रेला विकास ब्याङ्कसम्म महानगर भवन पट्टिको साइडमा पौष एक गतेदेखि कुनै पनि सवारी साधन पार्किङ गर्न दिएको छैन। तर यसलाई व्यवसायीहरूले चर्को विरोध गरेका छन् भने महानगर आफ्नो निर्णयबाट पछाडि हट्ने कुनै सम्भावना देखिँदैन। छुट्याइएको थियो र अहिले के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 2076 सालको कार्तिकको 7 गते बसेको चाहिँ हाम्रो प्रमुखज्यूको चाहिँ अध्यक्षमा बसेको बैठकको निर्णय अनुसार त्यसमा चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ कुनै पनि सडकमा चाहिँ पार्किङलाई चाहिँ हामीले निरुत्साहित गर्दै महानगरपालिकाको एउटा नीति नै के छ भन्दाखेरि सडक पार्किङलाई चाहिँ निरुत्साहित गर्ने चाहिँ अभियान छ। त्यसै अभियान अन्तर्गत नै यो सूचना निकालिएको हो र चाहिँ त्यसमा चाहिँ त्यो बैठकमा चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू प्लस पोखरा हाम्रो चाहिँ कास्कीको चाहिँ प्रभारी प्रमुखज्यूको पनि उपस्थिति रहेको थियो र चाहिँ यातायात कार्यालयको पनि उपस्थित थियो। त्यसरी चाहिँ हामीले यसलाई चाहिँ अहिले तत्कालको लागि चाहिँ हामीले निर्णय गरेको चाहिँ के छ भन्दाखेरि पुरानो यातायात कार्यालय रहेको अथवा ग्लोबल आइएम ब्याङ्क छ जो सिधा अगाडि पूर्वपट्टि भएको भवन त्यहाँदेखिबाट हामीले चाहिँ यो बिएम कम्प्लेक्स अथवा तपाईँको चाहिँ मोडल हस्पिटलको साइडसम्म भनौँ न त्यहाँ एउटा चाहिँ त्यो साइडसम्मको चाहिँ
भन्दाखेरि यो नगरपालिका हुँदै यो पश्चिम पूर्वतिर मोडा फर्केका तर पश्चिमपट्टिको साइड बाटोको हकमा चाहिँ पश्चिमपट्टिको साइड महानगरपालिकाको साइड हजुर महानगरपालिकाको साइड त्यो प्रश्न सूचनामै लेखिएको छ। त्यसमा चाहिँ हाम्रो गाडी चाहिँ लगायत मोटर कुनै पनि पार्किङ गर्न पाइन्छ। पोखराको न्यू रोड क्षेत्र व्यावसायिक दृष्टिले व्यस्त बजार क्षेत्र हो। एकतर्फी मोटरसाइकल र अर्कोतर्फी साना सवार साधन पार्किङ गरिँदै आएको न्यू रोडमा सवारीको चाप र पोखराको सुन्दरताका लागि यो निर्णय गरिएको पोखरा महानगरपालिकाका इन्जिनियर सुरेन्द्र पौडेलको दावा छ। विशेष गरी व्यापारीहरूले बिहानदेखि बेलुकासम्म एउटा गाडी बाटोमा राखेर पार्किङ गर्दा त्यसले अरू यात्रु र जनतालाई शास्ति भएको महानगरको ठहर छ। कसैको व्यापार गर्ने नाममा सार्वजनिक सडक माथिको मनपरी महानगरलाई कुनै हालतमा स्वीकार्य नहुने महानगरको तर्क छ। त्यसलाई के छ भन्दाखेरि चाहिँ कसैलाई पनि अप्ठ्यारो त पार्नु भएन, त्यसले गर्दाखेरि यसमा चाहिँ निजी प्राइभेट पार्किङ चाहिँ जो प्रोत्साहन नगरपालिकाले गरेको छ तीन ठाउँमा चाहिँ उहाँहरूले यस क्षेत्रको लागि चाहिँ कभर हुने गरी पार्किङको चाहिँ उपलब्ध गराउनु भएको छ र उहाँलाई सशुल्क पार्ने चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ हेर्नुभयो भने यो केशरी विद्याभवनको पछाडिपट्टि चाहिँ उहाँले करिब 2-3 रुपियाँ जग्गा चाहिँ दिएर 200 गाडी हट्न सक्ने ठाउँ चाहिँ उहाँले चाहिँ निजी पार्किङको लागि व्यवस्थापन गर्नुभएको छ। तर महानगरपालिका भनेको एउटा पर्यटकीय सहर हो, यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ बाटोमा चाहिँ जुन गाडीहरू लथपत्र अवस्थामा राख्दाखेरि यसको सौन्दर्यता घटिरहेको अवस्था र अनि तपाईँको चाहिँ के तपाईँ निर्वाध रूपमा चाहिँ जो चाहिँ तपाईँले आफ्नो डिजाइन स्पिड छ त्यो सिटी रोडको त्यो डिजाइन स्पिडमा चाहिँ गाडीहरू चल्न चाहिँ अवरोध गरेको अवस्था हो। पहिले 10-20 रुपियाँमा पार्किङ र विगत केही वर्षदेखि निशुल्क पार्किङको स्वाद लिएका जनताहरू के निजी जग्गामा बनाइएको पार्किङमा जान चाहन्छन्? निजी क्षेत्रबाट बनाइएको पार्किङमा कति रुपियाँ पर्ला? यो तितो सत्यले तपाईँलाई पनि तीन छक बनाउनेछ। पे पार्किङ पछि उत्पन्न परिस्थिति हेर्नुहोस्, यस्तो बनिरहेको छ। कुनै पनि व्यवसायले कहीँ पनि पार्किङ बनाउँछु भनेर आएर एकैछिन होइन गर्नु पऱ्यो भने अनि के न्यू रोडको यति मात्रै रोड हो? न्यू रोडको यति मात्रै सडक हो, अरू पोखराका सडक होइनन्? अनि के ठिक छ, न्यू रोड हो तपाईँहरूले रोडमा गाडी पार्किङ गर्न नभन्ने अनि सर तपाईँ अनि यो हामीलाई मान्य हुन्न सर? तपाईँहरू गर्ने भने सभागिरीबाट चोकसम्म भोलि नै लागु गर्नुहोस्, होइन भने हामी तालाचापी ल्याएर दिन्छौँ गाडी। पार्किङ व्यवसायसित तपाईँहरूको साँठगाँठ हुनु पऱ्यो, किन हुनु पऱ्यो? प्रति घन्टा 50 रुपियाँ गाडीको पार्किङ बुझ्न सक्ने हाम्रो हैसियत छ उसले नरेर मसँग अभद्र व्यवहार गरेर उसले जे गर्ने गरेर जहाँ मैले यो सूचना सूचना हेर्ने हाम्रो पत्रिका हेर्ने होइन नो पार्किङको बोर्ड हामीले गाडिसकेको छ तपाईँको अगाडि नो पार्किङ गर्न पाइँदैन। यदि निजी क्षेत्रबाट पोखरा महानगरपालिका क्षेत्रभित्रका पार्किङ प्रयोजनको लागि उपयुक्त खाली जग्गाहरू तथा भवनहरू प्रयोग गर्न इच्छुक रहेमा यदि कसैले चाहिँ पार्किङ गर्न दिन्छ भने यस कार्यालयबाट स्वीकृति लिए तोकिए हामी नगरपालिकाबाट तोकिएको दरबारमा सञ्चालन गर्न सकिनेछ भनेर भन्छ। हामीले यो कुसैलाई सिन्डिकेट सिन्डिकेट होइन, जो हजुर यदि हजुर नै पनि आउनुहुन्छ मेरो जग्गा यस्तो चाहिँ पार्किङको लागि उपयुक्त छ भनेर महानगरपालिकाले ठहर गरेर हामीले त्यहाँ गएर स्तरगत हेर्छौँ अध्ययन गर्छौँ त्यसमा चाहिँ उपयुक्त छ ठ्याक्कै अलिकति बुझिनँ। जस्तो महानगरपालिकाले त्यो जग्गा उपयुक्त भन्यो त्यो चाहिँ महानगरपालिकाले स्वीकृति मात्रै दिने हो कि त्यहाँको त्यो चल भोग चलन सबै त्यही निजी कम्पनीले गर्छ? त्यो चल भोग सबै निजी कम्पनीले गर्छ, त्यसको व्यवस्थापन मात्रै स्वीकृति मात्रै दिन्छ। सामान्यतया हिसाब गर्ने हो भने न्यू रोडमा व्यवसाय सञ्चालन गर्ने कुनै पनि व्यवसायीले आफ्नो सवारी पे पार्किङमा पार्क गर्यो भने बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म 11 घन्टाको 550 यही हिसाबले एक महिनामा उसले चानचुन 15,000 र एक वर्षमा झन्डै 2,00,000 रुपियाँ पार्किङ शुल्क तिर्नुपर्नेछ। यसको बारमा व्यवसायी मात्र होइनन् ग्राहकहरू पनि पर्नेछन्। पोखराको सभागृहबाट बिपी चोकसम्म पनि घोषणा नगरी बिचमा मात्र यो निर्णय किन भन्ने कुरामा त्यस क्षेत्रका व्यवसायीहरू नै अनभिज्ञ छन्। यसमा कुनै न कुनै रूपमा महानगरपालिकाको स्वार्थ साधिएको हुन सक्ने व्यवसायीहरूको आरोप रहेको छ। त्योभन्दा पनि अहिले के देखियो भने मनसाय नगरपालिकाको गलत देखियो। यो अर्थमा के अर्थमा तपाईँको त्यो ठाउँबाट यहाँसम्म निश्चित सर्टेन ठाउँ मात्रै हेरियो, त्यस्तै यही दुई ठाउँमा चाहिँ पार्किङ पार्किङ प्राइभेट पार्किङ भयो घन्टाको 50 रुपियाँ हामी त दिनदिनै पार्किङ गर्नु पर्यो, अब महिनाको 15,000 रुपियाँ बुझाउनु पर्यो, 1,80,000 वर्षमा बुझाउनु पर्यो, सरकारले तिर्ने ट्याक्स चाहिँ 22,000 त छँदैछ र
होइन त्यो एघार बजी यता नि बुझाउनु पर्यो एउटा कुरा, किनभने तपाईँको यहीँ दुईवटा पार्किङ खोल्ने, तपाईँले यही ठाउँलाई यही दुईवटा पार्किङको पृष्ठपोषण गर्ने लक्ष्यको साथ यो पार्किङ चाहिँ बन्द गरेको हो, त्यो त देखिन्छ नि तपाईँको पुष्टि त गरे नि यसले, तपाईँहरूले अस्वीकार गर्नु होला भनै, तर यो त देखियो नि, पुष्टि गरे नि यो कुरा, दुईवटा व्यापारी लग गर्नलाई यत्रो व्यापारी मरगाम पार्न भएन, किनभने त्यो रोड पुरै गरे भने हामी बाध्य सबै बन्द गरिदिउँ न, घरबाटै हिँडेर आउँला कि केही व्यवसायलाई प्रोत्साहन गर्नुको लागि लाटो मान्छे, कुनै लाटो मान्छे आएर हेऱ्यो भनेदेखि पनि, किन भन्दा ठाउँ जुन ठाउँ भयो नि त्यो ठाउँ र त्यो ठाउँको बिचमा हेर्नुहोस् त के छ भन्दा दुईवटा पार्किङ देखियो, लाटो मान्छेले पनि सोध्यो भने त नगरपालिकाले यहाँ पक्कै नि केही गर्यो भन्ने जस्तो स्थिति देखियो नि त, अनि उसले आजबाट यहाँ गर्न पाएन भनेदेखि यहाँ जान्छ महेन्द्रपुरको भने त्यतातिर मान्नुहोस्, हाम्रो ठाउँमा तपाईँहरू बसेर सोच दिनुहोस् खोल्नु भने त्यो पार्किङ खोलेको त्यहाँको कस्ट हेरौँ, उसले कति भाडा दिन्छ, उसले पार्किङ गरेर म 2 लाख रुपियाँ भाडा दिन्छु महिनाको, म चाहिँ पब्लिक 150-60 रुपियाँ लिन्छु, 3500 रुपियाँ लिन्छु, प्राइभेट जनताले भाडा तोक्ला, अनि महानगरपालिकाले यहाँ पार्किङ गर्छ 35 रुपियाँ छ तपाईँको त जाइज हो, 1 घन्टा 35 रुपियाँको कसरी हिँड्नु रोड ट्याक्सदेखि पनि, यो महानगरपालिकाले व्यक्तिको जग्गा तपाईँको मन्दिरको जग्गा अहिले भाडा दिने मात्रको 1 रुपियाँले केही नभने महिनाको 1.5 लाख हुन्छ, 1.5 लाख रुपियाँ भाडा लिँदाखेरि किन हुन सर, छ त्यहाँ 18 होइन यो हाम्रो सुरेन्द्र सर, म के भन्छु भने म पार्किङको तपाईँले यति पिछाइ गर्छु भने हामी विरोध गर्छौँ, सभागिरीबाट मन्त्र पुष्पन गर्छौँ, पुरै गर्न भने हामी सहयोग गर्छौँ, होइन भने हामी भोलिबाट हाम्रो घरका भएका गाडी जाने, दुईटा जहाँ हाम्रो एरिया छ त्यो भित्र दुईटा पार्किङ आयो होइन, त्यो आरोप त लाग्नु पऱ्यो, त्यो होइन होला हामी मान्दैनौँ, तपाईँको आफ्नै जग्गा हो भने भन्नुहोस् तपाईँले, अनि हाम्रो जग्गा हो हामी यति बिल्डिङ भन्नु, विदेश तपाईँले देख्नु भएको छ 10 तला 20 तलाको हुन्छ, होइन होइन त्यसैले गर्दाखेरि तपाईँले हाम्रो पार्किङ त्यहाँ पनि छ है भन्न सक्नु पऱ्यो कि, अनि त्यो मान्छे यहाँ ल्याउने उपाय तपाईँले खोज्नु पऱ्यो कि, अनि त्यो हुन्छ तपाईँले होमवर्कै नगरेर यहाँले यहीँ पोखरा सुन्दर गर्यो भन्ने प्रश्न मात्र भन्ने मिल्दैन, यो चाहिँ व्यवसायीहरूको आरोपप्रति महानगरको ठाडो असहमति छ, भित्री कुरा जे भए पनि हाम्रो क्यामेराको अगाडि महानगरले कसैलाई सिन्डिकेट नगरिएको र इच्छा भए आफ्नै पसल अगाडि पार्किङका लागि निवेदन समेत दिन सकिने गरी निर्णय कार्यान्वयनमा झुक्न मिल्ने आशयको तर्क समेत प्रस्तुत गरेको छ। मैले अघि नै यहाँलाई निवेदन गरेँ कि यसमा चाहिँ कुनै पनि त्यसमा चाहिँ मैले सिन्डिकेटै छैन हजुर, यदि तपाईँको मेरो जग्गा छ भने तर भन्नु भएको छ नि त पहिला 10 रुपियाँ उपाय के छ भने राम्रो गर्न लाग्यो भने उसलाई आक्षेप र ब्लेम लगाइदिएपछि सजिलो उपाय, हाम्रो देशमा यो त छ नि केही राम्रो गर्न लाग्यो भने त्यसलाई चाहिँ तपाईँको चाहिँ के छ भने नेगेटिभ एटिट्युडबाट केही पनि छैन बिना स्वार्थ, मैले यहाँलाई निवेदन गरेँ कि अब सूचनामा यही भन्नुहुन्छ यो कुरा आउँछ पक्कै पनि भनेर पहिले नै हजुरले पुरस्त फेरि म पढेर यहाँलाई सुनाउन चाहन्छु, यदि 10 रुपियाँमा त्यही एउटा चिप देखा आफ्नै दिनभरि पानी अवस्था थियो भने 1 घन्टाको 35 मिनट धेरै नै माथि हुन्छ, अनि यो त होइन सर, यसलाई चाहिँ हाम्रो के भन्दाखेरि तपाईँको यस अर्को एउटा चाहिँ नगरपालिकाले गर्न खोजेको के हो भने सार्वजनिक यातायातलाई प्रोत्साहन गर्ने चाहिँ निजी जसले चाहिँ पसल म एउटा गाडी लिएर आउँछु भने मेरै उदाहरण हेर्नु न हजुरले, मैले 5 जनाको त्यहाँ चाहिँ हजुरको खाली छ होइन, मेरो गाडीमा चाहिँ 4 जना चाहिँ सिट त खाली भयो, 5 जना उपाय हुने स्पेस छ, 1 जनाले मैले दिनभरि हजुरको चाहिँ बजारको चाहिँ त्यो पार्किङ गर्ने क्षेत्र ओगटिरहेको छु, मैले त अरू चाहिँ अरूलाई चाहिँ दिन सक्दिनँ नि त, हामीले चाहिँ तपाईँको अब के छ भने मास ट्रान्सपोर्टले चाहिँ 55 सिटी गाडीहरूलाई चाहिँ रुट पहिचान गरेर 55 सिटीहरू गाडीहरूको व्यवस्था गर्दैछौँ, अनि दुबईमा एकैचोटि हजुरको चाहिँ ठ्याक्क चाहिँ स्विच थिचेर बत्ती बेला जस्तो त होइन, विकास बनाएको कुरा त यसलाई कर्मिक रूपमा गर्दै लैजाने हो होइन। पर्यटनको राजधानी सहर पोखरा दुनियाँको एउटा सुन्दर सहर मध्येको एक पनि हो, पोखरा सहर कुरूप बनोस् भन्ने धारणा कसैले राख्दछ भने त्यो पोखराको विरोधी हो, हामी त्यसलाई सहन सक्दैनौँ। पोखरा संसारमा जसरी कहलिएको छ त्यसरी नै सुन्दर भइराख्नु पर्दछ र यो अभियानमा हामी सबैले साथ दिनुपर्दछ। दर्शकबिन, पोखरा महानगरपालिकाले प्रिपेड पार्किङ सुरु गरिसकेपछि फिस्टेल प्रिपेड पार्किङको नाममा 2 मात्रै पार्किङ स्थलहरू बनाइएको छ, हामीले त्यहाँ कति गाडीहरू पार्क गर्न मिल्छ, त्यहाँ गाडी पार्क गरे बापत कति शुल्क तिर्नुपर्छ भन्ने विषयहरू सोध्नका निमित्त हामी सो पार्किङका सञ्चालकहरूलाई भेट्ने कैयन प्रयत्न पनि गऱ्यौँ, तर उनले हाम्रो क्यामेरामा बोल्न
रुचाएनन्। यसको मतलब सत्य भन्न रुचाएनन्। पोखरा महानगरपालिकाको बनावट, यहाँको ट्राफिक अवस्था र न्यू रोडको पार्किङ निषेधको निर्णयलाई हेर्ने हो भने यो व्यवहारमा उतार्न महानगरपालिकालाई फलामको चिउरा चपाए बराबर हुने निश्चित छ। त्यसमाथि पोखराकै फराकिलो सडक मध्ये एक पर्ने न्यू रोडबाट यसको सुरुवात गरिएको छ। अझ पोखराको चिप्ले ढुङ्गा महेन्द्र पुलतिरको अवस्थाको बारेमा महानगरको कुनै योजना छैन, मात्र जग्गा पाइएन र खोजिरहेका छौँ। बस यही भनिरहेको छ महानगरपालिका। निजी जग्गामा प्रयोग गर्न थालिएको पार्किङ स्थल कति वर्षका लागि हो महानगरसँग कुनै जानकारी छैन। कसले कति वर्षका लागि ठेक्का लियो भन्ने त कागजी समझदारी होला, तर उक्त स्थानमा पार्किङ बस्ने अवधि बारे कसैलाई थाहा पत्तो छैन। जग्गा बिक्री भयो वा भाडामा लिएको जग्गामा पार्किङ गर्दा गर्दै बन्द भयो भने यसबारे महानगरसँग कुनै जवाफ छैन। पोखरामा कति सवारी साधन चल्छन् र उक्त जग्गाले कति सवारीको चापलाई थिग्न सक्छ त्यसको कुनै योजना छैन। न्यू रोडको कुनै एक कुनाबाट तयारी थालिएको यो कदम प्रति स्वयं व्यवसायीहरूले नै शंका व्यक्त गरेका छन्। तपाईँहरूले यो यति एरिया भएन भने कि पोखरालाई सुन्दर गर्ने हो भने पोखराभरि पार्किङको सिस्टम बनाउनुहोस् न, त्यो सुरु गर्नुहोस् भने हामीले विरोध हुँदैन क्या तपाईँका। सुन्नुहोस् अब पृथ्वी चौकमा लेफ्ट साइड पनि सुरु गर्नुहोस् न, ए त्यहाँ पनि सुरु भयो है, हामी किन विरोध गर्ने भन्छौँ क्या। तपाईँले एउटा एरिया तोकिदिनु भयो कि कि पुरानो यातायातको आइएमको कहाँदेखि थाहासम्म भन्नुभयो कि तपाईँको पोखरा यति मात्रै हो सुन्दर यति मात्रै हो कि तपाईँले यो के गर्नु भएको छ आउँदाखेरि लेफ्ट साइडको मात्रै मोटर भन्नुभएको छ, उतातिरको मोटरसाइकल केही गर्दैन। फेरि मैले त अघि बिहान भनिदिएँ हो पोखरामा ट्राफिकको व्यवस्था नगर्नु होला, यति खुल्ला गर्नुभयो भने एक्सिडेन्ट धेरै हुन्छ, कुदाउँछन् मजासँग भाँडा डिग्तेर बाटै नबनाऊ भन्छन्, कुदायो भने मान्छे मार्छ बुढो बिगारिदेऊ भन्छन्। हाम्रो के भने सबभन्दा पहिला तपाईँले सुन्नुहोस्, सबभन्दा पहिला ट्राफिकमा जहाँ लाइसेन्स लिन्छ नि प्रपर योजनै छैन। तपाईँ ट्राफिक लाइसेन्स कसरी लिन्छ, आज सिकायो 10 दिनपछि लाइसेन्स दिन्छ, ल उसलाई ट्राफिक लाइट के हो, जेब्रा क्रस कहाँ हो, कहाँ रोक्ने भन्ने सिस्टमै छैन यहाँ। त्यसले मैले के भन्छु नगर, मैले 19 वर्ष आएँ, तपाईँको 5 वर्षपछिको हाम्रो पोखरा यस्तो हो भने प्लानिङ गर्नुहोस् भने तपाईँले सर्टेन एरिया गर्नुभयो, तपाईँ सुन्नुभयो, उहाँको सुनेको छैन, तपाईँ दुईजना सुन्नुभयो, प्रपर योजना छैन। अहिले भन्नुभयो तपाईँले जुन दुईवटा कुरा गरे, तपाईँहरू साँच्ची बस्नु भएको छ त्यो दुईवटामा नगरपालिकाको जग्गामा बस्नु भएको छ, बस्नु भएको नि नेपालको हो, नेपालको साँच्ची यस्तो छ, भोलिपल्टै जग्गा बेचिदिनु भयो भने तपाईँ पार्किङ कहाँ लानुहुन्छ फेरि। तपाईँहरूले त्यो हाम्रो यहाँ गाडी कतिवटा हुन्छ त त्यहाँ अट्छ कि अट्दैन हेर्नु भएको छैन, अट्दैन भने कहाँ लाने अब, ल त्यो भन्नुहोस् ल सुन्नुहोस् न पहिला भन्नुहोस् सुन्नु त मेरो कुरा, जो ट्राफिक जहाँ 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 सुविधा छ नि बर्फमा गयो भने हिलो हिलो भयो भने तपाईँले के गर्नुहुन्छ, पिच गर्नु भएको छ त्यहाँ केही सुविधा छ के छ नेप छ, त्यो त हामीले धेरै हेरेको छौँ त्यस्तो चिज क्या। मैले तपाईँलाई आरोप लगाएको होइन कि नगरपालिकामा प्रपर योजना छैन, खै हचकभरमा काम गरिदिने। अब हामी यहाँ अहिले तपाईँले भन्नुभयो यहाँबाट सुरु गरौँ दाइ भनेर, पोखरा गरी राख्नुहोस् न, बिन्दुवासीमा कहाँ पारिन्छ चिन्ह राखिदिनुहोस् न, त्यहाँ तपाईँ ट्राफिकलाई सूचना गरिदिनुहोस् न, तपाईँ आज हो उहाँलाई गर्नुभयो नि अबदेखि तपाईँले गर्नुभयो भने उहाँले पटपल्ट मलाई थाहा छैन भन्नुभयो तपाईँ सिक्यो, तर उहाँको लाइसेन्समा कम्प्युटराइज सिस्टम सुरु गर्नुहोस् न, अस्ति तपाईँलाई फलाना दिनमा गरे होइन यहाँ नेम, तपाईँ किन गर्नु भएन भनेर सक्नुहोस् न तपाईँहरू, यहाँ त मलाई थाहा छैन भोलिपल्ट भन्यो भने ऊ हुन्छ। त्यसैले तपाईँहरूको प्रपर योजना नभएको कारणले नै यस्तो भएको हो क्या। ट्राफिक व्यवस्थापनमा समस्या आउनुको मुख्य जड नै चालक प्रशिक्षण नभएको व्यवसायीहरू बताउँछन्। पोखराका सडकभरि बस स्टेसनहरू छन् तर ती ठाउँहरूमा बस रोकिँदैनन्, यसले गर्दा पोखराको ट्राफिक व्यवस्थापनमा समस्या देखिएको र पार्किङ तथा ट्राफिक व्यवस्थापनका विषयमा सवारी चालकलाई आवश्यक प्रशिक्षण दिनुपर्ने देखिन्छ। तपाईँको मन्त्रको बाटो उता पानी भाइ भाइ चिप्लो नाइ बस किन सिना दिनु कसरी छैन कति कति डिस्टर्ब भइरहेछ उता पानी सिधा चल भयो सिधा बाटो सिधै उता बिना मासिन तिर लानु सुता जन भाइ उ गर्नुस सिधा त्यो बाटो मन्त्रको छ बनाउने त के हेर्नु गर्दिनु। अब उहाँले भन्नुभएको छ म पनि त्यही व्यवसाय हिजो मात्रै आएर भन्नुभयो तपाईँले सक्नुहुन्छ भने सभागृह चाहिँ गरौँ न, सभागृहको बिचमा ट्राफिक कति जाम छ भन्नुहोस् त, उहाँको एउटा पुलिस मान्छे त्यहीँ टुत्रो बजाइरहेको हुन्छ, जब
त्यो तुतुर बुझाउनु भन्दा तपाईँ यो पहिला गर्नुहोस् कि त्यो ट्राफिकको यातायातको ड्राइभरलाई पहिला तपाईँ सूचना दिनुहोस् न, तपाईँ बस यहाँ राख्नु हो भन्दा ड्राइभरले हो नि रोक्ने, त्यो बस स्टपले हो नि रोक्ने, त्यो ट्रेनिङ दिनुहोस् न पहिला तपाईँले, ल है ड्राइभर साहब तपाईँ यहाँ त बाहिर रोक्नुहुन्न भन्नुहोस् न, तपाईँ कसले भन्छ त्यो कुरा, तपाईँहरूले अब बोर्ड राख्थ्यो सिटीको, अब उसलाई के मतलब हुन्छ? तपाईँहरूकोबाट प्रपर योजना नभएको हुनाले यो अहिले कराउन आएको हो क्या? महानगरले गर्न लागेको यो निर्णयमा सबै व्यवसायीहरू सकारात्मक छन्, तर किन न्यू रोडको सबै क्षेत्रमा लागू गरिएन र एक दुईजना व्यवसायीहरूलाई मात्र प्रोत्साहन गरियो भन्ने गुनासो उनीहरूको मनमा खेलिरहेको हुनुपर्छ। महानगरले गर्ने अधिकांश निर्णयहरू पत्र पत्रिका, एफएम रेडियो या सञ्चार माध्यमबाट सूचना प्रदान गर्छ र कतिपय सम्बन्धित सरोकारवाला निकायहरूलाई समेत थाहा हुँदैन। यस्ता कुराहरू गर्दा पछि अन्य पार्किङवालाहरू व्यवसायीहरूलाई असर नपर्ने गरी र सबैलाई सहज हुने गरी छलफल गर्न आवश्यक छ। संसारमा थुप्रै विकसित मुलुकहरू घुमेका पोखरा महानगरका अधिकारीहरूले आफ्ना नगरवासीहरूलाई सुसूचित गर्ने माध्यमहरूको समेत उपयुक्त प्रयोग गर्न सकेनन्। सूचना पाउने नागरिकको संवैधानिक अधिकार हो, तर पोखरा जस्तो तुलनात्मक विकसित र सुविधायुक्त सहरमा पनि घरै अगाडि नो पार्किङको बोर्ड ठडिँदासम्म व्यवसायी नागरिकहरूले किन पत्तो पाउन सकेनन्? यो हेर्नुहोस्, हामीलाई लागिरहेको छ कि व्यवसायीहरू महानगरका अधिकारीलाई सबक सिकाइरहेका छन्। विदेशमा हरेक दिन सूचना धर्म पठाइदिया हुन्छ, कसले सुन्छ एफएम, कसले पढ्छ फेसबुक तपाईँको? होइन, तपाईँको तपाईँले लगानी गर्नु पर्यो कि नागरिकहरूसँग पैसा उठाउन सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्न? यो कुरा तपाईँले एक गते त पोखराको 33 वडामा जानु पर्यो, अब यस्तो हुँदैछ है त्यहाँ पनि थाहा हुनु पर्यो। अब म त्यो देश्नु भएको मलाई थाहा छैन, पहिला उहाँले हिजो भन्नु पर्यो, मलाई पनि थाहा छैन साँच्चै। तपाईँले हाम्रो देशमा यसो छ है भन्नु पर्यो नि त, तपाईँले प्रपर मोटरसाइकल चाहिँ राख्नु मिल्ने, अब अघि एउटा भाइले मोटरसाइकल उता गएर राखिसक्यो, अब अलिक ट्राफिक आएर कराइसक्यो उसलाई, अब तपाईँ बिलभरि गाडी राख्यो भने तिमीलाई उता व्यवस्था छ यो भनिदिनु पऱ्यो नि त, यो खान यस्तो छ यो भनिदिनु पऱ्यो नि त। खोइ त तपाईँहरूको त्यो योजना खोइ, मलाई मेरो रेस्टुरेन्टमा खाना आउनुमा गाडी गएको छ त्यहाँ जानुहोस्, अहिले कुरा ल्यायो नि त, मेरो पास दियो भने अलि हुने, अलिक भाटभटिनु अलिक फ्री छ, भाटभटिनु पैसा लिनु आइसक्यो, कुनै सबै मान्छे भाटभित्र छिर्दियो, अब राख्यो एकछिन घुमाएर गएर बाहिर हिँडिदिनु भयो, अब भाटभटिले अब चिट काट्ने बेला भइसक्यो, अब पार्किङ त समस्या छ नि, तर तपाईँले त्यो अर्को अर्डिनेटमा दिन सक्नु पर्यो, तपाईँलाई यहाँ पार्किङ भएर भने फ्री बस पनि राखिदिनु पर्यो, थुप्रै योजनाहरू छ नि त सुन्दर बनाउनलाई। मैनपुलमा तपाईँले चिप्ले ढुङ्गादेखि उता भुलाक चौकसम्म जान किन नगर बस चलाउनु पर्यो, त्यहाँ बिहान गर्नुहोस् न तपाईँले, त्यहाँ सक्नुहुन्छ भने यता रुट लाने भन्नुहोस्, यति त हिँड्न सक्छ नि नागरिकले, होइन? अब यहाँ वैकल्पिक चाहिँ उता चाहिन्छ नै हामीले पनि, यसैलाई पनि अब पार्किङको हिसाबले प्रयोग गर्नुपर्छ भन्ने छ, तर यसको अल्टरनेट हामीसँग अब जग्गाको खोजी भएको छ, त्यो जग्गाको प्राप्तिमा नजिक नजिक पुगेको छ, त्यो प्राप्ति भइसकेपछि त्यो पनि हुन्छ। दोस्रो यो यातायात कार्यालय, पुरानो यातायात कार्यालयलाई पनि हामी पार्किङको लागि हिसाबले त्यसलाई कसरी चाहिँ हटाउने र त्यो नगर विकास हो त्यसलाई हटाएर त्यहाँ पनि पार्किङको हिसाबले गर्ने भन्ने, अनि त्यो एउटा चाहिँ अब अहिले भने जस्तो मल्टी खालको चाहिँ त्यो ऱ्याङ्क गरेर त्यो खालको चाहिँ पनि सभागृहको आसपास चाहिँ त्यो गर्न सकिन्छ कि भनेर त्यो पनि अध्ययन भएको छ। अब लेक साइडकै अघाउ पनि हामी त्यो क्याम्पिङ चौरलाई चाहिँ प्रयोग गर्ने हिसाबले छलफल चलेको आएको छ, होइन? सुरुवात कहीँ न कहीँबाट हुनु पर्यो भन्ने हिसाबले हो, अनि यहाँ अलिकति सम्बन्ध त अहिले यहाँ देखिएको हिसाबले पनि अस्तिको बैठकले निर्णय गरेका छ, एकलभन्दा पनि यो चाहिँ टिमकै निर्णय हो, होइन? यसमा अलिकति थप चाहिँ मलाई लागेको त्यो बैठकमा बैठक पश्चात एकचोटि थप छलफल गरेर अझ व्यवस्थित गर्न सकिन्थ्यो कि भन्ने कुरो, यो तपाईँहरू यहाँ आउनु पूर्व नै एकचोटि बसाइ भएको भए अझै राम्रो चाहिँ हुन्थ्यो भन्ने अहिले चाहिँ मलाई पनि लाग्यो। सुरु हिसाबले अब हामी अरू ठाउँमा पनि त्यसरी जानु, त्यो बेला चाहिँ सम्बन्धित स्टेक होल्डरसँग पनि अझै चाहिँ थप सल्लाह गर्दाखेरि कार्यान्वयनमा सहजीकरण हुन्छ भन्ने लाग्छ। अब यसलाई चाहिँ अहिले ट्राफिकको हाम्रो इन्सपेक्टरले भनिसक्नु भएको छ, यसलाई थप व्यवस्था यो चाहिँ ठ्याक्कै अब क्लोजै गर्ने यो हुँदै हुँदैन भन्ने भन्दा नि हामी अब यसलाई व्यवस्थित गर्नलाई यहाँहरूको सुझावलाई पनि ग्रहण गरेर यसलाई थप व्यवस्थित गर्ने हिसाबले चाहिँ लाग्नै पर्ने हुन्छ, यसमा पक्कै पनि हामी सहयोग गर्नुहुन्छ। दर्शकबिन, पोखरा भूगोलका हिसाबले नेपालको सबैभन्दा ठुलो महानगरपालिका हो, जनसङ्ख्याका दृष्टिकोणले पनि 5,00,000 धेरै मानिसहरू पोखरामा बसोबास गर्ने गर्दछन्। यहाँको सहरभित्रको पार्किङ समस्या खालि न्यू रोडमा मात्रै होइन, यसका भित्री साँघुरा गल्लीहरूको स्थितिका बारेमा, त्यहाँको अवस्थाका बारेमा आज हामी बोल्दैनौँ, किनभनेदेखि त्यहाँको स्थिति असाध्यै विकराल छ। ट्राफिक प्रहरी कहाँ जान्छ? जहाँ सजिलो हुन्छ त्यहाँ जान्छ।
ट्राफिक प्रहरी कहाँ जान्छ? जहाँ आफूलाई पाएको पर्छ त्यहाँ जान्छ। तर पोखराका भित्री गल्लीहरूमा पार्किङको कति समस्या छ भन्ने कुरा त्यहाँ पार्कमा जाने, त्यहाँ व्यवसाय गर्ने व्यवसायहरूलाई मात्र थाहा हुनुपर्छ। तसर्थ समान र समानुपातिक विकास र सुधारको अभियान खालि एक ठाउँले मात्रै त्यसको म्यासेज दिन सक्दैन। पोखरालाई साँच्चीकै सुन्दर र ट्राफिक जाम मुक्त सहर बनाउनका निमित्त अब सम्बन्धित सरोकारवालाहरू अब हिजोका दिनमा जस्तै निधाउने होइन, जागरुक बन्नुपर्ने बेला आएको छ। हामी गण्डकी प्रदेशको राजधानी सहर बनिसक्यौँ। यस प्रदेशको कोर एरियाका रूपमा, मुख्य बजारका रूपमा यो विकास हुँदैछ। तसर्थ पनि पार्किङ व्यवस्थापन गर्न सकेपछि सवारी दुर्घटनाको दर पनि घट्छ, हाम्रा ज्यानहरू जोगिन्छन्। तसर्थ यो विषयमा सचेत बन्नुपर्ने आवश्यक छ। सामान्यतया धुवा आएको देखेपछि सन्तानले सोध्छ, छोराछोरीहरूले सोध्छन्, आमा आज चुलोमा के पाक्दैछ, आज चुलोमा के पकाउँदै हुनुहुन्छ, त्यो परिकार के हो भनेर सोध्छन्। त्यही स्वरूपमा, त्यही तरिकामा, त्यही सन्दर्भमा हामीलाई पनि सोध्न मन लागेको छ, मेरो साहब ए नगर पिताश्री, हामीले निमुखा निम्छरा व्यवसायीहरूको स्वतस्फूर्त रूपमा पार्किङ गर्ने त्यो फराकिलो ठाउँमा पार्क गर्न नदिएर पेड पार्किङको अवधारणा अगाडि लिएर कुन चाहिँ विकसित मुलुकलाई उछिन्ने होडमा हामी दौडिरहेका छौँ? सिङ्गापुर कि मलेसिया, खैर विकसित मुलुकमा भएको विकासको सिको गर्नु अत्यन्तै सकारात्मक कुरो, तर व्यावहारिक थियो कि थिएन भन्ने कुरा बेलैमा सोध्नुपर्छ, बेलैमा जान्नुपर्दछ। पोखरा तपाईँको हो, मेरो हो, हामी सबैको हो। यसलाई सुन्दर बनाउने यो महाअभियानमा हामी सबैले साथ दिउँ। नमस्कार।